हामी दोहोरी च्याम्पियनको वास्तविकता विवाद के हो त भनेर फलो अप रिपोर्ट हामी तपाईलाई प्रस्तुत गरिरहेका छौं। चन्द्र शर्मा र प्रजापति पराजुली लगायतले कल्पना दाहाललाई कल्पना बहिनी भाइरल साइरल भएको बहिनी हैन भनेर व्यङ्ग्य प्रहार गरेका थिए। यसले निकै चर्चा बटुलेको छ। त्यसकारण चाहिँ कल्पना दाहालले 13औं एपिसोडमा जितसँगै उनको लाखौं दर्शकहरूले समर्थन गरेका छन् र जजहरूलाई अझै पनि आलोचना गरिरहेका छन्। जजहरूप्रति उनीहरूले निकै नराम्रो व्यङ्ग्य गरेको र त्यति भाइरल हुँदा पनि गीत संगीतको जजहरू बस्ने मान्छेलाई थाहा नभएको भन्दै धेरै दर्शकहरूले आलोचना गरिरहेका छन्। त्यसकारण चाहिँ कल्पना दाहाललाई लाखौं दर्शकहरूले सपोर्ट साथ दिइरहेका छन् र जजहरूलाई अझै पनि त्यो कुर्सीमा बसिरहन लाज नभएको भन्दै कमेन्टहरू पनि गरिरहेका छन् र कल्पना दाहाललाई हामी बधाई पनि दिन्छौं र जजहरूलाई अझ सुध्रिएर अगाडि बढ्नको लागि र दोहोरी च्याम्पियन सफल पार्नको लागि सफलताको शुभकामना पनि दिन चाहन्छौं र हामी केही समय पहिला बनाएको एउटा फलो अप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दोहोरी च्याम्पियनको सामाजिक सञ्जालभरि आलोचना, कल्पना दाहालको पक्षमा दर्शक ओर्लिए, किन आलोचित भए त जज? दोहोरी रियालिटी टेलिभिजन शो दोहोरी च्याम्पियनको प्रसारण शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृंखलालाई डिजिटल अडिसनबाट छनौट भएर 35 सम्मको फिजिकल अडिसन प्रसारण गरिएको थियो। पहिलो भाग प्रसारण भएसँगै यो शोलाई दर्शकले नकारात्मक प्रतिक्रिया पाएको छ। युट्युबमा यो शोलाई लिएर दर्शकले आलोचना गरिरहेका छन्। यसको मुख्य कारण भने यसका निर्णायकहरू हुन्। लोकदोहोरी क्षेत्रमा स्थापित कलाकारहरूले समेत दोहोरी च्याम्पियनमा निर्णायकको निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालभरि आलोचना गरिरहेका छन्। दोहोरी च्याम्पियनको निर्णायकको रूपमा लोकदोहोरी गायक प्रजापति पराजुली, लोकदोहोरी गायिका सीता थापा, राष्ट्रिय लोकदोहोरी तथा प्रतिष्ठान अध्यक्ष समेत रहेका गीतकार रमेश विजी र गायक गीतकार चन्द्र शर्मा रहेका छन्। यस्तै लोकदोहोरी गायक बद्री पङ्गेनी र लोकदोहोरी गायिका प्रीति आलेले दोहोरी च्याम्पियनको सञ्चालनको भूमिका निभाइरहेका छन्। शनिबार युट्युबमा सार्वजनिक भएको पहिलो श्रृंखला अधिकांश प्रतिक्रिया आलोचनाले नै भरिएका छन्। अझ विशेष गरी निर्णायकमा चन्द्र शर्माले लोकदोहोरी गायिका कल्पना दाहालमाथि गरेको टिप्पणीमाथि धेरैले आक्रोश पोखेका छन्। कल्पना दाहालको प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका छन्, हामीले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाई अरू दोहोरी 1-2 कता कता भाइरल साइरल भएको बहिनी हो, त्यही कल्पना बहिनी हो जुन प्रश्नमा निर्णायकको प्रतिक्रियालाई हच्चाएको गरेको भन्दै दर्शकहरूले आलोचना गरिरहेका छन्। गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो विषयमा व्यङ्ग्य गरेका छन्, जसले लेखेका छन्, तपाई त्यो पहिला एउटा दुईटा टिभीमा सिबीमा दोहोरी सोहोरी गाएर भाइरल भएको कल्पना सल्पना हो। त्यस्तै कतिपय प्रतियोगिताले प्रस्तुतिपछि निर्णायकको निर्णय पनि बाँझिएको देखिन्छ। लोकदोहोरीको क्षेत्रमा फड्को मारे पनि निर्णायकको निर्णय पुरानै शैली भएकोले कतिपयले प्रतिक्रिया दिएका छन्। कतिपयले निर्णायकले प्रतिस्पर्धाको गायन प्रतिभा भन्दा पहिरनमा बढी ध्यान दिएको भन्दै आलोचना गरिएको छ। कतिपयले भने यसको निर्णायकहरू परिवर्तन गर्नुपर्ने समेत माग गरिरहेका छन्। दोहोरी च्याम्पियनलाई नेपाली लोकदोहोरी क्षेत्रको इतिहासमै सबैभन्दा ठूलो रियालिटी शो भनिएको छ। यो प्रतियोगितामा प्रथम हुनेले 20 लाख, दोस्रो स्थान प्राप्त गर्नेले 10 लाख र तेस्रो स्थान प्राप्त गर्नेले 3 लाख र एकजनाले 2 लाख पुरस्कार सहितको सान्त्वना पुरस्कार प्राप्त गर्नेछन्। लोकदोहोरी च्याम्पियन हरेक शनिबार बेलुकी 8:50 बाट नेपाल टेलिभिजनमा प्रसारण हुँदै आइरहेको छ। पछिल्लो क्रममा चन्द्र शर्माले कल्पना दाहाललाई टिप्पणी गरेसँगै जताततै चर्चा चलिरहेको छ र पहिरनमा र उनको गायन क्षेत्रमा उनले गाउने शैलीमा यसरी प्रतिक्रिया दिँदा दर्शकहरू रिसाइरहेका छन्, आक्रोशित भइरहेका छन्। यसको वास्तविकता के हो फलो अप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गरिरहेका छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दोहोरी च्याम्पियनमा राजु परियार सहितका नयाँ निर्णायकहरू नआए सो नै बहिष्कार गर्ने चेतावनी। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिनहरू, हामी तपाईलाई फलो अप रिपोर्ट प्रस्तुत गरिरहेका छौं। दोहोरी च्याम्पियनको पहिलो भागमै विवाद सिर्जना भएपछि अहिले कि त उक्त कार्यक्रम बन्द गर्न न त भने निर्णायकहरू परिवर्तन गर्ने चर्को दबाव आइरहेको छ। दोहोरी गायिका कल्पनाको दोहोरीलाई लिएर गरिएको टिप्पणीले अहिले निर्णायकमाथि नै गालीको वर्षा आइरहेको छ। अहिलेको निर्णायकहरू कायमै रहिरहे सो नै बन्द गर्ने चेतावनी दिएका छन्। बहिष्कार गर्ने युट्युबका दर्शकहरूले प्रतिक्रिया दिएका छन्। निर्णायक परिवर्तन गरेर राजु परियार लगायतका अन्य गायक राख्नु पर्नेमा माग उठिरहेको छ। निर्णायकहरूले टिप्पणी गरेका कारण दोहोरी च्याम्पियन विवादमा तानिएको छ। निर्णायकहरूको समेत कल्पनाले दोहोरीलाई लिएर मत बाँझिएको देखिन्छ। कल्पनाको दोहोरीलाई लिएर विवाद उत्पन्न भएपछि कल्पना दाहालले भावुक हुँदै भनिन्, बाहिर जे देखे त्यसलाई गीत बनाएर गाएको हो। तर दुईजना निर्णायकहरूले भने बारम्बार कल्पना र उनका सहकर्मीलाई हच्चाएर बोलेको देख्न र सुन्न सकिन्छ। के निर्णायकहरूले के कल्पनालाई नचिनेकै हुन् त?
कल्पना दाहाललाई भाइरल साइरल भइरहँदा निर्णायकले कल्पनाको को हुन् भन्ने विषयमा कति पनि सोचेनन्। नेपाली दोहोरी क्षेत्रमा कल्पना दाहालले एक छुट्टै इतिहास रचेको कुरा ती निर्णायकलाई थाहै रहन्छ। कल्पना दाहाल काठे भाकाको दोहोरीमा नेपाल प्रथम भएकी थिइन्। त्यसपछि इन्द्रेणी मार्फत उनले आफ्नो प्रतिभालाई प्रस्फुटन गरेकी थिइन्। उनले थुप्रै मोडल तथा पुरस्कारहरू समेत जितिसकेकी छन् र कैयौं कार्यक्रमबाट सम्मान समेत पाएकी छन्। यस विषयमा तपाईको धारणा के छ त? तपाई तल कमेन्ट गर्नुहोला। हामी तपाईका ती कमेन्टहरूलाई समेट्ने प्रयास गर्छौं। यो पनि दोहोरी रियालिटी शो दोहोरी च्याम्पियनको प्रसारण शनिबारदेखि सुरु भएको छ। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी च्याम्पियनको पहिलो श्रृंखलामा डिजिटल अडिसनबाट छनौट भएका 35 समूहको फिजिकल अडिसन प्रसारण गरिएको छ। पहिलो भाग प्रसारण भएसँगै सो दर्शकहरूले नकारात्मक प्रतिक्रिया दिएका छन्। युट्युबको सोलाई लिएर दर्शकहरूले आलोचना गरिरहेका छन्। यसको मुख्य कारण भने यसलाई निर्णायकहरू हुन्। दोहोरी क्षेत्रमा स्थापित भएका समेत दोहोरी च्याम्पियनका निर्णायकहरूले निर्णय गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालमा आलोचना गरिएको छ। दोहोरी च्याम्पियनको निर्णायकको रूपमा लोकदोहोरी गायक प्रजापति पराजुली, लोकदोहोरी गायिका सीता थापा, राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष समेत रहेका गीतकार रमेश विजी र गायक तथा गीतकार चन्द्र शर्मा छन्। यस्तै दोहोरी गायक बद्री पङ्गेनी र लोकदोहोरी गायिका प्रीति आलेले दोहोरी च्याम्पियनको सञ्चालनको भूमिका खेलिरहेका छन्। अधिकांश प्रतिक्रिया आलोचना नै भरिएका छन्। अझै विशेष गरी निर्णायकमा चन्द्र शर्माले लोकदोहोरी गायक कल्पना दाहालमाथि गरेको टिप्पणीलाई धेरैले आक्रोश पोखिरहेका छन्। कल्पना दाहालले प्रस्तुतिपछि चन्द्र शर्माले प्रश्न गरेका छन्, हामीले अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईहरू? दोहोरी 1, 2 दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो? त्यही कल्पना बहिनी हो जुन प्रश्नमा निर्णायकको प्रतियोगितालाई मचाएर प्रश्न गरेको भन्दै दर्शकहरूले आलोचना गरिरहेका छन्। गायक भगवान भण्डारीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, व्यङ्ग्य गरेका छन्। उनले लेखेका छन्, तपाई त्यो पहिला एक दुईटा टिभी शोमा देखेको दोहोरी गायक भाइरल साइरल भएको कल्पना दाहाल हो? त्यस्तै कतिपय प्रतियोगिताले प्रस्तुतिपछि निर्णय पनि बाँचिएको देखिन्छ। लोकदोहोरी क्षेत्रमा फड्को मार्ने पनि निर्णायकको निर्णय पुरानै शैली भएकोले कतिपयले प्रतिक्रिया दिएका छन्। कतिपयले निर्णायकको प्रतिस्पर्धाको गायन प्रतिभा भन्दा पहिरनमा बढी ध्यान दिएको भन्दै आलोचना गरिरहेका छन्। कतिपयले भने यसलाई निर्णायकहरू परिवर्तन गर्नुपर्ने नत्र रियालिटी शो नै बन्द गर्नुपर्ने भन्ने प्रतिक्रिया दिएका छन्। दर्शकबिनहरू पछिल्लो क्रममा चन्द्र शर्माले रियालिटी शोमा कल्पना दाहाललाई होच्चाएर व्यङ्ग्य गरेर उनलाई होच्चाएको विषयमा लाखौं दर्शकहरूले आलोचनाको प्रतिक्रिया दिइरहेका छन्। वास्तवमा जजहरूले त्यसरी प्रतिक्रिया दिनु नै नराम्रो हो, त्यसकारण आलोचना खेपिरहेका छन्। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। हामी पछिल्लो क्रममा लोकदोहोरी च्याम्पियनमा भएको विवादको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। मन परे शेयर गर्नु होला, लाइक गर्नु होला। हर पल हर क्षण हाम्रो आवाज टिभी युट्युब च्यानल सदैव तपाईको लागि।